नमस्कार म रसिक रुचा लिंकन कलेज को लिंकन कलेज सोशल वर्क को विद्यार्थी थर्ड इयर में अध्ययनरत छु। हामी युवाले चाहियौ भने देश परिवर्तन गर्न सक्छौ भने एउटा बोक्सीको आरोप लागेर मारेको महिलाको न्यायको निम्ति हामी अहिले आवाज उठाइरहेका छौँ। युवा त्यसमाथि सामाजिक पढाउने शिक्षकले बोक्सीको आरोप लाएर लक्ष्मी परियारलाई जुन हत्या गरेको छ, जुन कुटपिट गरेर हत्या गरेका छ, त्यसको निम्ति आज हामी माइती घर मण्डलामा यस कार्यक्रम गरिरहेका छौँ। कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ हामीले बोक्सी प्रथा अन्त्य गर्नुपर्छ र त्यसमाथि पनि जुन पढी लेखेका भनाउँदाहरू छन्, जुन अझै परम्परागत कुरालाई अगाडि बढाइरहेको छ, जुन सामाजिक विषय पढाउने समाजको बारेमा बोल्ने मान्छेले नि यसो गर्छ भनेदेखि आगामी युवाहरूले त के गर्ला, त्यसलाई नि सिको गर्न सक्छन्। त्यसैले हामीले त्यसलाई खबरदारी गर्नको निम्ति हामीले यो कार्यक्रम गरेको छौँ। र अर्को मेन उद्देश्य भनेको चाहिँ जुन लक्ष्मी परियारको छोरो छ, उसलाई चाहिँ जुन टिचरले मारेको छ उसले लालन पालनदेखि लिएर हरेक कुरामा उसले हेर्नुपर्छ र क्षतिपूर्तिको रूपमा हामीले त्यो माग गरेका छौँ। उसलाई पढ्न, उसको स्वास्थ्य अवस्था र आगामी दिनहरूमा अगाडि बढ्नको लागि उसले साथ दिनुपर्छ भन्ने हाम्रो माग छ। हामी चाहिँ लिंकन कलेजबाट डोको नाम्रो भनेर ग्रुप फर्म गरेका छौँ। त्यहाँबाट पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाएको छौँ भने अन्य काठमाडौँका यी सोसल वर्क पढाइ हुने कलेजहरू सबैले यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। नमस्कार, मेरो नाम सुधन घिमिरे, म चाहिँ लिंकन कलेजमा सोसल वर्कमा अध्ययनरत तेस्रो वर्षको विद्यार्थी। म अब विभिन्न सामाजिक कार्यहरू गर्ने क्रममा नै म विभिन्न सोसल अर्गनाइजेसनहरूसँग पनि सम्बन्धित छु, जसकोमा म डोको नामको अर्गनाइजेसनमा चाहिँ एउटा नेतृत्वको भूमिका पनि निर्वाह गरिरहेको छु। र आज हामीले यो गरिरहेको लक्ष्मी परियारलाई न्यायको निम्तिको एउटा सानो कार्यक्रम चाहिँ हामी सम्पूर्ण सोसल वर्कको विद्यार्थीहरू मिलेर गरेका हौँ। हाम्रो आजको मुख्य कार्यक्रममा चाहिँ हामीले सुरुमा एक मिनटको निम्ति चाहिँ सिटी बजाएर अथवा थाल र चम्चा ठटाएर चाहिँ आवाज निकाल्ने कार्यक्रम भयो र त्यसपछि चाहिँ हामी एक घन्टा मौन रह्यौँ र अब हामी त्यसपछिको हाम्रो कार्यक्रम भनेको चाहिँ हामी हातमा कालोपट्टी बाँधेर हिँड्नेछौँ। यो सबै गर्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि हामीले थाल ठटाउनु अथवा आवाज निकाल्नु चाहिँ अब इन्भेस्टिगेसन भइराखेको छ उहाँको हत्याको विषयमा, उहाँलाई न्याय दिने बालबालिकालाई न्याय दिने विषयमा भनेर भनिएको छ। त्यो चाहिँ हामीले थाल ठटाउनुको कारण चाहिँ के हो भन्दा तपाईँहरूले के गरिराख्नु भएको छ, हामीलाई इन्फर्म गर्नु, हामी जनता यहाँ छौँ, हामी तपाईँलाई हेरिरहेको छौँ भनेर एउटा आवाज निकालेर हाम्रो आवाज सुनाएको हो, हाम्रो आवाज चाहिँ सम्बन्धित विकाससँग पुर्याएको हो। हामी मौन रहनुको तात्पर्य चाहिँ के हो भन्दाखेरिमा तपाईँहरूलाई हामीले चाहिँ तपाईँहरू गर्नुहुन्छ भनेर विश्वासमा तपाईँहरूको कामको प्रतीक्षामा छौँ हामी। त्यो चाहिँ हामीले चाहिँ मौन रहनु चाहिँ प्रतीक्षा देखाएको हो भनेदेखिको हामीले अन्तिममा कालोपट्टी मान्नेछौँ। कालोपट्टि चाहिँ के जनाउँछ भन्दाखेरिमा तपाईँहरूले बिछिन सक्नुहुन्छ तर हामी युवाहरू हिँडिरहेका छौँ, हामी युवाहरू यहीँ छौँ, तपाईँले कहीँ कसैले कालोपट्टि बाँधेको हातमा देख्नुहुन्छ भने सम्झिनुहोस् कि त्यो पनि त्यसले पनि तपाईँलाई हेरिरहेको छ र यो तपाईँहरूलाई एउटा अल्टिमेटम अथवा वार्निङ जस्तै हो कि हामी युवाहरू यहाँ छौँ, उहाँलाई न्याय पाउनुको निम्ति चाहिँ उहाँलाई न्याय दिलाउनुको निम्ति हामी यहाँ छौँ, तपाईँहरूले बिर्सिन पाउनु हुँदैन। यो चाहिँ हाम्रो एउटा फर्स्ट प्रोग्राम हो, यसपछि हामी फर्दर प्रोग्राम अरू पनि ल्याउँछौँ यदि उहाँले चाहिँ न्याय नपाउनु भएको कन्डिसनमा भनेर चाहिँ यो प्रोग्राम राखेको हौँ। र हाम्रो मुख्य माग भनेको चाहिँ पहिला सुरु त जो त्यो शिक्षक छ अथवा जो पीडक छ उसलाई कारवाही गर्नु पऱ्यो, त्यो शिक्षकलाई उसको पदबाट निलम्बन गर्नु पऱ्यो। र दोस्रो चाहिँ के छ भन्दा उहाँ जो बालबालिका छन् उसको एउटा छोरा एउटा छोरी भनिएको छ उसलाई चाहिँ अब सरकारले हेर्ला पनि होइन, सरकारले अब उसलाई लालन पालन अथवा स्कलरसिप दिने कार्यक्रम त गर्ला, तर हाम्रो माग चाहिँ के हो भन्दा त्यो चाहिँ त्यो हुनुपर्छ तर सरकारद्वारा होइन, कि त्यो चाहिँ जो जो पीडक थियो उनीहरूसँग चाहिँ पैसा उठाएर उनीहरूले नै त्यो बालबच्चालाई चाहिँ पढाउनुदेखि लिएर गएर लालन पालन गर्ने चाहिँ व्यवस्था उनीहरूको चाहिँ पैसा बढाउनुपर्छ, जो पीडक हो उनीहरू चाहिँ गर्नुपर्छ भने चाहिँ हाम्रो मुख्य माग हो। मोर्गन फ्यामिली प्लस अरू डिफ्रेन्ट कलेजबाट आज हामी माइती घर मण्डलामा हालै भएको बोक्सीको आरोपमा मारिएकी काभ्रे जिल्लाकी लक्ष्मी परियारज्यूको लागि न्यायको लागि र उसको बालबच्चाको खाना लाउन पाउने हक अधिकारको लागि आज हामी यहाँ सानो प्रोटेस्ट गरिरहेका छौँ।
मरेर जाने मान्छे त गइसियो तर त्यो आरोपीलाई चाहिँ सजाय हुनु पर्छ र उसको बालबालिक बालबच्चाहरूले खाने लाउने पढ्ने अधिकार पाउनु पर्ने हामी चाहिँ यो महिला शक्ति नेपालले चाहिँ यो हेल्प डेस्क यो सहायता कक्ष भनेर हामीले सुरु गरेका छौँ. यो महिला हिंसा विरुद्धको चाहिँ अधिराज्य भइरहेको महिला हिंसाको विरुद्धमा चाहिँ हामी यो अभियान सुरु गरेका छौँ. यो अभियान यो संस्थाबाट यो हामी महिला शक्ति नेपाल हेल्प डेस्कबाट हो हामी चाहिँ सहायता कक्ष भन्ने सेक्टरबाट हो. यो चाहिँ नयाँ शक्ति नेपाल पार्टी अन्तर्गतको र हामीले चाहिँ अहिले यो जुन लक्ष्मी परिवारको जुन घटना छ यो घटना चाहिँ एकदमै निर्दयी घटना एकदमै एकदमै दुःखलाग्दो घटना यो सुनेर पनि सुन्न नसक्ने घटना छ. अनि यो यो घटनाको विरुद्धमा चाहिँ हामी विभिन्न किसिमको दबाबमूलक कार्यक्रमहरू लिएर चाहिँ हामी उपस्थित भएका छौँ. म अस्ति काभ्रेमा पनि सहभागी भएको थिएँ अनि यो जुन मर्नेको बच्चासँग पनि मैले धेरै कुराहरू गर्ने मौका पाएँ. उसले भनेको उसको त्यो पीडाहरू उसले बोलेको त्यो आवाजहरू सुनेर चाहिँ अब प्रशासनलाई चाहिँ हामीले चाहिँ घचघचाउनुपर्छ भन्ने जस्तो लागेर चाहिँ हामी अहिले यो दबाब कार्यक्रममा लगातार हामीले सुरु गरिरहेका छौँ. अहिले अब त्यो जुन कुटपिट गरिया छ बोक्सीको आरोप लगाइया छ दिसा पिसाब खुवाइया छ एउटा महिलामाथि एउटा पुरुषले छातीमा लात्तीले हानेर टाउकोमा चिरपटले हानेर चाहिँ कुटपिट गरिएको छ अनि त्यसको चार दिनपछि यो महिला चाहिँ मरेको छ अनि विभिन्न किसिमको उसलाई चाहिँ आरोपहरू पहिल्यैदेखि लाउने गरेको आरोपहरू लाउने गरेको कुराहरू पनि हामीले सुन्यौँ अनि यो चाहिँ एकदमै सहन नसक्ने कुरा भयो. यहाँ चाहिँ दलितको मात्र कुरा नभएर यहाँ चाहिँ महिलामाथि भएको यो हिंसाहरू यो अधिराज्यभरि भएका मानिसहरूले सोच्ने यो सोचहरूलाई चाहिँ बदल्नुपर्छ भन्ने सोचले चाहिँ हामी यो दबाबमूलक कार्यक्रममा चाहिँ सहभागी भएका छौँ.